हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो च्यानल टेक्निकल अनिशमा। आज तपाईहरुलाई सिकाउन गएको छु कि टिकटकबाट नम्बर कसरी निकाल्ने। आफ्नो टिकटकबाट नम्बर कसरी निकाल्ने। ल भिडियो स्टार्ट गर्ने देरी ढिलो नगर्नु होला। सबभन्दा पहिला तपाईहरु आफ्नो टिकटक आईडी मा जाने, फेरि यता 3 डट मा क्लिक गर्ने, फेरि अन्तमा सेटिङ एन्ड प्रिभिक्सन मा क्लिक गर्ने। त फेरि सेटिङ एन्ड प्रिभिक्सन मा क्लिक गरेपछि अझै माथि गरेर अनि एकाउन्ट मा क्लिक गर्ने, अनि यहाँ छ एकाउन्ट इन्फर्मेसन, यसमा क्लिक गर्ने। फेरि तपाईहरुलाई देखाइरहेछ यता फोन नम्बर एकाउन्ट इन्फर्मेसनमा हेर्नु, योर फोन नम्बर, दिस इज फोन इज नम्बर that like to account and only visit to you life you change it may still be reject for a country's cover purposes। यसको मतलब छ कि तपाईहरु आफ्नो नम्बर चेन्ज गर्न चाहन्छौ भने यहाँ क्लिक गरेर अनि चेन्ज गर्न सकिन्छ। यहाँ छ चेन्ज फोन नम्बर, यसमा क्लिक गरियो भने हामीहरु युज फोन नम्बरमा क्लिक गरेर अनि त्यसमा कोड जाँदा हामीहरु आफ्नो टिकटक एकाउन्टबाट नम्बर चेन्ज गर्न सकिन्छौ। ल धन्यवाद।